मायोसिन यो मायोसिन हेड हैन मायोसिनको हेड भयो यो मायोसिनको टेल भयो यो मायोसिन हेड भयो ओके सो अब यहाँ हाम्रो के छ हेर त यो ट्रोपोनिन छ ट्रोपोनिनमा क्याल्सियम बाइन्ड हुन्छ क्याल्सियम बाइन्ड भए पछाडि हेर त ठ्याक्कै एक्सपोज हुन्छ एक्टिन हैन र हेर त यो येल्लो छ नि अब यसमा हेर येल्लो आएर यहाँ ट्रोपोनिन सी मा बाइन्ड भएपछि ठ्याक्कै कन्फर्मेसन चेन्ज हुन्छ मायोसिन हेड क्यान इन्टरेक्ट विथ एक्टिन बुझ्यौ देख्यौ यो डायग्राम है राम्ररी हेर यो येल्लो आएर बाइन्ड हुन्छ यो पर्पलमा हो यो येल्लो क्याल्सियम भयो सो क्याल्सियम व्हेन इट बाइन्ड्स टु ट्रोपोनिन सी के हुन्छ देयर इज कन्फर्मेसनल चेन्ज यसरी कन्फर्मेसन चेन्ज हुन्छ कि नाउ दिस मायोसिन क्यान गेट एक्सेस टु बाइन्ड विथ द एक्टिन बुझ्यौ अनि एक्टिन मायोसिन क्रस ब्रिज फर्म हुन्छ अनि त्यसले गर्दा कन्ट्र्याक्सन हुन्छ यही नै हो है हामी त्यही नै पढ्छौँ आज सो सिलेबसमा के छ देयर इज पावर स्ट्रोक अफ मसल कन्ट्र्याक्सन रोल अफ क्याल्सियम role of ATP, okay, role of calcium, role of ATP and titani and rigor mortis. हामीले यति पढ्छौँ यसमा है सो पावर स्ट्रोक अफ मसल कन्ट्र्याक्सन पढ्नु भन्दा अगाडि यु नीड टु नो अबाउट द स्ट्रक्चर अफ द मसल फाइबर यो त मैले फिजियोलोजीमा पढिसक्यो म चाहिँ जस्ट यो ब्रस अप मात्र गर्छु है सो अन द स्ट्रक्चर वी नीड टु नो द मैक्रोस्कोपिक एन्ड माइक्रोस्कोपिक फिचर्स ओके अब यो स्ट्रक्चर त एकदमै तिमीले बुझिसकेको कुरा हो नाउ यो मसल हो भने मसलको आउटरमोस्ट कभरिङलाई हामीले इपिमाइसियम भन्छौँ है इपिमाइसियम ओके नाउ अ मसल इज कम्पोज अफ नम्बर अफ फ्यासिकल्स हेर त यो ठुलो ठुलो 1 2 3 4 5 6 न्युमेरस फ्यासिकल्सहरू हुन्छ मसल्सभित्र एन्ड इच फ्यासिकल इज कभर्ड विथ यो एउटा फ्यासिकल भएर त यो एउटा फ्यासिकल अब यो एउटा फ्यासिकललाई यहाँ हाइलाइट गरेर देखाएको छ सो इच फ्यासिकल इज कभर्ड बाई पेरिमाइसियम है यो कनेक्टिभ टिस्यु सिट हो बाहिरको नाउ इन इच फ्यासिकल सी देयर आर मेनी मसल फाइबर्स बुझ्यौ एउटा फ्यासिकल भित्र कति धेरै मसल फाइबर्स हुन्छ अब यो एउटा मसल फाइबरलाई हेर्ने हो भने इच मसल फाइबर इज कभर्ड विथ इन्डोमाइसियम यो बाहिरको कभरिङलाई इन्डोमाइसियम हुन्छ अब यो मसल फाइबर भित्र पनि भित्र हेर्ने हो भने हेर त कति धेरै मायोफिब्रिल्सहरू हुन्छ ठीक छ यो मसल फाइबर भनेको चाहिँ हाम्रो एउटा मसल सेल अर वी अल्सो कल इट एज मायोसाइट है मसल फाइबर भनेको एउटा मसल सेल हो इन्डिभिजुअल सेल भनिन्छ नि जुन सो मसल फाइबरलाई चाहिँ मसल सेल हो मसल सेललाई मसल फाइबर पनि भनिन्छ किनभने यो फाइबरको फर्ममा हुने भएको कारणले ओके अर इट इज अल्सो कल्ड एज मायोसाइट सो यो टर्म्सहरू आयो भने कन्फ्युज नहुने ओके नाउ इच मसल सेल अर इच मसल फाइबर अर इच मायोसाइट कन्टेन्स न्युमेरस मायोफिब्रिल्स ओके सो मसलमा मसल फ्यासिकल्स हुन्छ मसल फ्यासिकल्समा चाहिँ मसल फाइबर्स नै मसल फाइबर्स हुन्छ एउटा मसल फाइबरभित्र मायोफिब्रिल्स हुन्छ अब हामी चाहिँ यहाँ एउटा मसल फाइबर र मायोफिब्रिलको स्ट्रक्चर पढ्छौँ ओके नाउ अब यो एउटा मसल फाइबर भयो यो मसल फाइबर इज कभर्ड विथ इन्डोमाइसियम एन्ड इच मसल फाइबर कन्सिस्ट अफ न्युमेरस मायोफिब्रिल्स हेर त भित्र कति धेरै मायोफिब्रिल्स छ दिज आर इन्डोप्लाज्मिक रेटिकुलम इन द मसल दे आर नन एज सार्कोप्लाज्मिक रेटिकुलम है माइटोकोन्ड्रिया हुन्छ माइटोकोन्ड्रिया कति धेरै माइटोकोन्ड्रिया हुन्छ ओके नाउ अनलाइक अदर सेल्स मसल फाइबर भनेको पनि मसल सेल हो तर मसल फाइबर मसल सेल र अरू सेलमा चाहिँ अलिकति डिफ्रेन्स छ मसल फाइबरको चाहिँ डिफ्रेन्ट प्रपर्टिजहरू छ जस्तै अरू सेलको आउटरमोस्ट कभरिङलाई के भन्थ्यो प्लाज्मा मेम्ब्रेन हैन आउटर कभरिङलाई के भन्छ प्लाज्मा मेम्ब्रेन भन्छ हैन तर मसल फाइबरमा चाहिँ यसलाई सार्कोलेमा भन्छ यो त फिजियोलोजीमा पढिसक्यो होला किनभने सार्कोलेमा चाहिँ अरू मसल फाइबर अरू सेलको आउटर कभरिङ भन्दा डिफ्रेन्ट हुन्छ कसरी भन्दा यो एक्साइटेबल हुन्छ हाइली इनर्भेटेड हुन्छ ओके अर्को हेर त अब यो एउटा मसल सेल भयो यो भित्र के हुन्छ अब जस्तै हामीले भित्रको मसल फाइबरको स्ट्रक्चर हेर्ने हो भने अब मसल सेल भित्र के हुन्छ इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ अनि त्यसलाई चाहिँ मसल सेलमा चाहिँ सार्कोप्लाज्मिक रेटिकुलम भन्छ ओके अनि टी ट्युब्युल्सहरू हुन्छ ओके टी ट्युब्युल्सहरूले कनेक्ट गरेको हुन्छ यो टर्मिनल सिस्टर नै भन्छ दुईटा टी ट्युब्युल्स र उसको बिचको एरियालाई टर्मिनल टी ट्युब्युल्स हुन्छ अब एउटा सेल हो नि त एउटा सेल भित्र सबै मेटाबोलिक पाथवेजहरू लाइक ग्लाइकोलाइसिस हुनु पर्यो टीसीए साइकल हुनु पर्यो इलेक्ट्रोन ट्रान्सपोर्ट चेन हुनु पर्यो भनेपछि त्यसको लागि चाहिने सबै सबस्ट्रेटहरू यो सेलको सार्कोप्लाज्म अरू सेलकोलाई चाहिँ हामीले साइटोप्लाज्म भन्छौँ भित्रको कन्टेन्टलाई मसल सेलको भित्रकोलाई चाहिँ सार्कोप्लाज्म भन्छौँ सार्कोप्लाज्ममा
चाहिँ सबै कुरा हुन्छ लाइक माइटोकोन्ड्रिया ओके अर्को यहाँ ग्लाइकोजन मायोग्लोबिन सबै कुरा हुन्छ अनि स्टोर एटिपी स्टोर क्रिएटिन फोस्फेट अब ग्लाइकोलाइसिस गर्नको लागि ग्लाइकोलाइटिक इन्जाइम्स माइटोकोन्ड्रिया छ भने माइटोकोन्ड्रियाभित्र माइटोकोन्ड्रियल इन्जाइम्स यो सबै हुन्छ यो चाहिँ एउटा मसल सेल भनेको एउटा मसल फाइबर भनेको चाहिँ एउटा सेल हो भनेर बुझ्नु पर्यो है ठिक छ नाउ यो एउटा मसल सेललाई एउटा मसल फाइबरलाई हामीले अल्ट्रा माइक्रोस्कोपमा हेर्यौं भने ओके अब अग्नेसम्मले हामीले मसल फाइबरको कुरा गरेका थियौं अब एउटा मसल फाइबर भित्र कति धेरै मायोफिब्रिल्सहरु छ अब हामीले यो एउटा मायोफिब्रिललाई इफ वी अब्जर्भ द मायोफिब्रिल अन्डर अल्ट्रा माइक्रोस्कोप हामीले के देख्छौं सी हेर त यस्तो अल्टरनेटिङ ब्यान्ड्स देख्छौं because of these alternating bands skeletal muscles they appear striped देखिन्छ ओके सो एउटा मायोफिब्रिल भनेको केही हैन यो चाहिँ के हुन्छ यसमा रिपिटिङ युनिट्स अफ सार्कोमियर भन्छ अब व्हाट इज सार्कोमियर सार्कोमियर भनेको चाहिँ फंक्शनल युनिट अफ मसल फाइबर हैन स्मल फंक्शनल कन्ट्राक्टाइल युनिट अफ मसल फाइबर अब यसलाई लिएर यही हो मसल फाइबर भनेको अब यो एउटा मसल फाइबरलाई हेर्नु भने भित्र हेरेर त कति धेरै मायोफिब्रिल छ अनि मायोफिब्रिल भनेको चाहिँ के हुन्छ यसमा लङ रिपिटेड युनिट्स अफ सार्कोमियर हेर त अब यो सबै मायोफिब्रिल्सहरु यसरी प्यारलली बसेको हुन्छ कि अनि यसले गर्दा चाहिँ यो होलको एरेन्जमेन्टले गर्दा चाहिँ बाहिर मसल फाइबर कस्तो देखिन्छ स्ट्राइप सी यो एउटा ब्यान्ड अनि अल्टरनेटिङ डार्क एन्ड लाइट ब्यान्ड्स हुन्छ अल्टरनेटमा यो डार्क ब्यान्ड लाइट ब्यान्ड यो चाहिँ बिकज अफ यो सार्कोमियर मसल फाइबरमा सार्कोमियर हुन्छ यो धेरै मसल फाइबर्सहरुको यसरी एरेन्जमेन्ट प्यारलल एरेन्जमेन्टबाट चाहिँ मसल फाइबरको बाहिर यसरी स्ट्राइप अपीयरेन्स देखिन्छ यो डार्क ब्यान्ड और ए ब्यान्ड लाइट ब्यान्ड और आई ब्यान्ड ओके so a structural unit of a myofibril in striated muscle consisting of a dark band and the I band is the sarcomere okay यहाँ हेर त यो एउटा sarcomere अब यो sarcomere को स्ट्रक्चर बुझ्न तिमीले एकदमै जरुरी छ ठीक छ so sarcomere is the functional unit of muscle okay when a myofibril is examined by electron microscope or ultra microscope alternating dark and light bands can be observed okay dark band is referred as A band or anisotropic band and light band is referred as I band or isotropic band okay and sarcomere भनेको चाहिँ it is the region between two G lines or Z lines and sarcomere is repeated along the axis of a fibril यो त मैले भनिसके यो sarcomere repeat भइरहन्छ यो एउटा sarcomere along the axis of the fibril नै sarcomere repeat भइरहेको हुन्छ okay now अब यो मायोफिब्रिल जुन छ मायोफिब्रिलमा हामीले सार्कोमियर भनिरहेको नि त हैन यो जुन यो मायोफिब्रिल हो मसल फाइबर भयो मसल फाइबर इज कन्सिस्ट अफ न्यूमरस मायोफिब्रिल्स अनि एउटा मायोफिब्रिलमा यो के हो त यो जुन मायोफिब्रिलमा जुन यो अल्टरनेट डार्क एन्ड लाइट ब्यान्ड्स केले बनाए त भन्दा मायोफिलामेन्ट्स ओके मसल फाइबर भित्र चाहिँ मायोफिब्रिल्स हुन्छ मायोफिब्रिलमा चाहिँ मायोफिलामेन्ट हुन्छ ओके नाउ muscle fiber it composed of myofibrils and myofibrils they comprise of myofilaments बुझ्यौ मायोफिब्रिलमा चाहिँ मायोफिलामेन्ट्सहरु हुन्छ and there are two types of myofilaments thick filament thin filament okay and these filaments they are nothing but the proteins muscle भनेको प्रोटिन हो नि त मेनली हैन so thick filament thin filament भनेको नि प्रोटिन्स हो त thick filament contains chiefly the protein myosin thick filament भने चाहिँ myosin हो थिन फिलामेन्टमा चाहिँ तीनटा प्रोटिन छ एक्टिन प्रोपोमायोसिन एन्ड प्रोपोनिन ठीक छ के कन्फ्युजन छ यहाँसम्म नो म्याम ओके सी अब यो स्ट्रक्चर हेर यो स्ट्रक्चर अफ सार्कोमियर भयो अब सार्कोमियर भनेको चाहिँ एउटा स्ट्रक्चरल अर फंक्शनल युनिट अफ मायोफिब्रिल हैन अब यसो यो केले बनाए हुन्छ भन्दा त मायोफिलामेन्ट्स टु टाइप्स अफ मायोफिलामेन्ट्स थिक मायोफिलामेन्ट एन्ड यो ग्रीन चाहिँ thin myofilament so sarcomere भनेको चाहिँ is the region between these two Z lines यो दुईटा Z लाइन को बीचकोलाई चाहिँ एउटा सार्कोमियर भन्यो अब फेरि योबाट अर्को Z लाइन सम्मकोलाई अर्को सार्कोमियर भन्छ so a myofibril consists of repeating units of sarcomere है अब यसमा हेर यो चाहिँ यो डार्क ब्राउन कलरको चाहिँ थिक फिलामेन्ट भयो यो ग्रीन कलरको चाहिँ थिन फिलामेन्ट भयो अब यो सार्कोमियरको स्ट्रक्चर बुझ्न जरुरी छ
जुन यो सेन्ट्रल लाइन जसले चाहिँ यो थिक फिलामेन्टलाई बाइसेक्ट गर्छ त्यसलाई चाहिँ हामीले एम लाइन भन्छौँ। ठिक छ, सेन्ट्रल लाइन विच बाइसेक्ट्स द थिक फिलामेन्ट्स, दिस इज नोन एज एम लाइन। नाउ अब आई ब्यान्ड, आई ब्यान्ड भनेको चाहिँ यो थिन फिलामेन्टको एरिया, यो ग्रीन मात्र छ नि जुन यो थिन फिलामेन्टको एरिया, यसलाई चाहिँ हामीले आई ब्यान्ड भन्छौँ। द रिजन अफ द थिन ब्यान्ड, थिन फिलामेन्ट्स अन्ली, ओके। The region in the sarcomere, the region in the myofibril which comprise of only the thin filaments, they are referred to as I band. ठीक छ, अब thin filaments मात्र भएकोलाई I band भन्छ भने thick filament, यो thick filament कोलाई चाहिँ A band भन्छ। तर I band मा thin filaments मात्र हुन्छ, तर A band मा हेर त thick filament plus overlap region by the thin filament, बुझ्यौ? A band भनेको चाहिँ यो thick filament along with the overlap region by the thin filament, यो भनेपछि दुईटैलाई कम्प्राइज गर्यो A band ले। नाउ अब यही A band मा the region where only thick filaments are present, यति A band को रिजन जहाँ चाहिँ thick filament मात्र छ त्यसलाई चाहिँ हामीले एज जोन भन्छ। बुझ्यौ यो स्ट्रक्चर? Yes, ma'am. थिन फिलामेन्ट्स मात्र भएकोलाई हामीले आई ब्यान्ड भन्छौँ, थिक र थिन फिलामेन्ट दुईटै भएकोलाई ए ब्यान्ड भन्छौँ। ए ब्यान्डमा थिक फिलामेन्टको मात्र रिजनलाई चाहिँ हामीले एज जोन भन्छौँ, थिक फिलामेन्टलाई बाइसेक्ट गर्ने सेन्ट्रल लाइनलाई एम लाइन भन्छौँ। ओके, सो ए ब्यान्ड इन्क्लुड्स ओभरल्यापिङ मायोसिन एन्ड एक्टिन फिलामेन्ट्स। ओके, आई ब्यान्ड द एरिया वेयर ओन्ली एक्टिन फिलामेन्ट्स आर प्रेजेन्ट। ओके, एज जोन द एरिया वेयर ओन्ली मायोसिन फिलामेन्ट्स आर प्रेजेन्ट। ओके, M line is the central line of the sarcomere where myosin filaments are anchored. Okay, your M line में myosin filaments are anchored means Z line, a line that separates one sarcomere from one another. So this is the structure of sarcomere. Eh? Now, during contraction के हुन्छ त अब? During contraction यो overlap region के हुन्छ? बढ्छ कि घट्छ? घट्छ, किनभने ओभरल्यापिङ कन्ट्राक्सन हुँदा के हुन्छ, यो एक्टिन फिलामेन्ट्सहरू दे मुभ टुवर्ड्स एम लाइन हैन। जुन यो एक्टिन फिलामेन्ट्स थिन फिलामेन्ट्स छ तिनीहरू त यसरी भित्र जान्छ, एम लाइनतिर जान्छ। एम लाइनतिर जाँदाखेरि ओभरल्याप रिजन घट्छ कि बढ्छ? सोच त, यो एक्टिन फिलामेन्ट्स जुन छ ड्युरिङ कन्ट्राक्सन यो टुवर्ड्स एम लाइन जान्छ भने त्यो हुँदा यो ओभरल्याप रिजन जुन छ ओभरल्यापिङ बढ्छ कि घट्छ? बढ्छ। बुझ्यो हैन? अब बढ्छ कि घट्छ बुझ्छ? ड्युरिङ कन्ट्राक्सन दिस थिन फिलामेन्ट्स दे स्लाइड टुवर्ड्स इनवर्ड, दे ट्राई टु मुभ टुवर्ड्स एम लाइन भनेपछि यो ओभरल्याप रिजन के हुने भयो? ओभरल्यापिङ एकदम बढ्ने भयो। बुझ्यो हैन? यस म्याम। बुझ्छ। अब भनेपछि यो चाहिँ बुझ्नु पर्यो कि ड्युरिङ कन्ट्राक्सन एज जोन छ, एज जोन भनेको त द रिजन वेयर ओन्ली थिक फिलामेन्ट्स आर प्रेजेन्ट हैन, ओन्ली मायोसिन मात्र प्रेजेन्ट भएको रिजन हो नि त एज जोन भने। सो कन्ट्राक्सन हुँदा यो ओभरल्याप यति धेरै बढ्छ कि एज जोन बिकम्स स्मलर। कम्प्लिट ओभरल्याप त हुँदैन नि, अलिकति त बाँकी हुन्छ मायोसिन मात्र भएको एरिया। सो ड्युरिङ कन्ट्राक्सन एज जोन बिकम्स स्मलर, आई ब्यान्ड बिकम्स स्मलर, किनभने यो भित्रतिर मुभ हुने भएको कारणले। वेयरएज द ए ब्यान्ड एन्ड एम लाइन दे डु नट चेन्ज। यो कहिलेकाहीँ एमसिक्यूमा सोध्न सक्छ है। Now, so don't get confused with muscle cell, muscle fiber, myofibril and myofilaments. अब त बुझिसक्यो होला, muscle cell, muscle fiber, myocyte, they are same thing, हैन? So muscle मा के हुन्छ? muscle cell मा टर्ने muscle fibers हुन्छ भन्नाले muscle cell or muscle fibers are same. So muscle fiber consists of numerous myofibrils and myofibril consists of myofilaments. ठीक छ? Yes ma'am. यही नै हो। Muscles are composed of muscle fibers. Muscles are composed of muscle fibers, and these cells in turn contain many chains of myofibrils. And myofibrils are composed of myofilaments. ठीक छ? Now, you need to know little bit about the thin filament and thick filament. यो त पढिसक्यो होला। So thin filament मा हामीसित तीनटा प्रोटिन छ, एक्टिन, ट्रोपोमायोसिन, ट्रोपोनिन। So एक्टिन भनेको चाहिँ मोनोमरिक जी प्रोटिन हो। 25% अफ द मसल प्रोटिन्स बनाउँछ यसले, भनेपछि बाँकी 75% जति चाहिँ सबै मायोसिनले नै बनाएको हुन्छ है।
ठिक छ। अब यो जी एक्टिन ग्लोबुलर एक्टिन हुन्छ, नर्मल्ली चाहिँ यो मोनोमर फर्ममा हुन्छ। यो स्ट्रक्चरमा तिमीले यो डिच जस्तो कन्केभ स्ट्रक्चर जस्तो देख्यौ मायोसिन के एक्टिनको? Yes, ma'am. हो, यो चाहिँ एक्टिभ साइट वेयर मायोसिन हेड क्यान बाइन्ड क्या। एक्टिनमा नि मायोसिन हेड बाइन्डिङ साइट हुन्छ, किनभने मायोसिन र एक्टिन त क्रस ब्रिज फर्म गर्छ नि त बाइन्ड गरेर, होइन? सो यो एक्टिनमा चाहिँ मायोसिनको लागि बाइन्डिङ साइट हुन्छ है। यो एक्टिन यसरी बस्दैन, यो ग्लोबुलर एक्टिन भयो, मोनोमर फर्ममा भयो, तर यो नर्मल्ली यसको स्ट्रक्चर यस्तो हुन्छ। तर हाम्रो बडीमा फिजियोलोजिकल पिएचमा चाहिँ एक्टिनले यस्तो फाइब्रस एक्टिन, लङ फाइब्रस एक्टिन बनाएर बस्छ। यस्तो हेर त, यो ब्लूको देख्यो, यो ब्लू एक्टिनकै फिलामेन्ट हो। सो ग्लोबुलर एक्टिन पोलिमराइज टु फर्म लङ फाइब्रस एरे कल एफ एक्टिन एट फिजियोलोजिकल आयोनिक स्ट्रेन्थ। बुझ्यो होइन? यसरी बस्दैन। ग्लोबुलर एक्टिन चाहिँ फाइब्रस एक्टिन बनाएर लङ फिलामेन्ट एक्टिन, त्यो फाइब्रस एक्टिन बनाएर बस्छ। ठिक छ। नाउ ट्रोपोमायोसिन। ट्रोपोमायोसिन डायग्राममा यो ब्लू कलरको जुन छ, यो ब्लू कलर, हजुर Ma'am, slide दिएको छैन। स्लाइड देखेन फेरि, वेट आई फिक्स इट। भयो? अब आयो? Yes, ma'am. अब हेर है, यो जुन स्ट्रक्चरमा यो ब्लू कलरको त एक्टिन भयो होइन? यो एक्टिनमा यो जुन यो कन्केभ स्ट्रक्चर छ, यो चाहिँ मायोसिन बाइन्डिङ साइट भने मैले होइन? यहाँ आएर मायोसिनको हेड बाइन्ड हुन्छ। सी, अब फिजियोलोजिकली हाम्रो बडीमा एक्टिन यसरी दुईटाको इन्टरवाइन हेलिक्स बनाएर बसेको हुन्छ। यो ब्लू कलरको चाहिँ एक्टिन हो। ठिक छ। यो एक्टिनमा हेर है, यो सबै यो गोलो गोलो देखिएको भनेको यो सबै मायोसिन बाइन्डिङ साइट हो। अब ट्रोपोमायोसिन पनि ए चेन र बिटा चेन गरेर दुईटा हेलिकल स्ट्रक्चर इन्टरवाइन जसरी बसेको हुन्छ। अब त्यो कसरी बस्छ भन्दा, हेर त यहाँ यो येल्लो कलरको चाहिँ हाम्रो ट्रोपोमायोसिन हो। यो लामो जुन फाइबर लाइक स्ट्रक्चर छ, यो येल्लो कलरको, यो ट्रोपोमायोसिन हो। ट्रोपोमायोसिन हेर त कसरी रन गरेको छ। It runs along the actin molecule in such a way that it blocks the myosin binding sites present on the actin. बुझ्यौ? हेर त, यो एक्टिनमा भएको मायोसिन बाइन्डिङ साइटलाई चाहिँ यसले के गरे हुन्छ, ब्लक गरिदिरहेको हुन्छ। ओके, सो व्हेन कन्ट्राक्सन अकर्स के हुनुपर्छ, दिस ट्रोपोमायोसिन हैज टु बी रिमुभ फ्रम दिस साइट। यो ट्रोपोमायोसिन यहाँबाट हटे पछाडि मात्रै मायोसिन क्यान बाइन्ड विथ द एक्टिन। ओके, यो हट्छ अनि मायोसिन आएर यहाँ बाइन्ड गर्छ, अनि देन अन्ली देयर विल बी फर्मेसन अफ एक्टिन मायोसिन क्रस ब्रिज, देन अन्ली कन्ट्राक्सन इज पोसिबल। मैले भन्न खोजेको त्यति हो। बुझ्यो होइन? Yes, ma'am. नाउ ट्रोपोमायोसिन पनि भयो। अब ट्रोपोनिन। ट्रोपोनिन एउटा प्रोटिन होइन, ट्रोपोनिन चाहिँ कम्प्लेक्स हो, किनभने ट्रोपोनिनमा 3टा सब युनिट हुन्छ। ओके, so troponins, they are contractile regulated proteins found within muscle fibers of both cardiac and skeletal muscles, तर smooth muscles मा हुँदैन। Okay, troponin complex consists of 3 subunits: troponin C, troponin I and troponin T. So C, troponin C भनेको चाहिँ किन C भनेको भन्दा, किनभने यो troponin C सबयुनिटमा क्याल्सियम आएर बाइन्ड गर्छ। ओके, ट्रोपोनिन आई भनेर चाहिँ यसले चाहिँ इट इनिबिट्स द इन्टरेक्सन बिट्विन एक्टिन एन्ड मायोसिन, त्यही भएर यसलाई ट्रोपोनिन आई भनेको। ओके, ट्रोपोनिन सी बाइन्ड्स टु क्याल्सियम आयन्स। ओके, ट्रोपोनिन आई बाइन्ड्स टु एक्टिन एन्ड इनिबिट्स एक्टिन मायोसिन इन्टरेक्सन, इनिबिट गर्ने भएको भएर आई भनेको। ओके, एन्ड ट्रोपोनिन टी बाइन्ड्स टु ट्रोपोमायोसिन, त्यही भएर यसलाई ट्रोपोनिन टी भनेको। बुझ्यो? अब यहाँ है यो ट्रोपोनिन सी भयो। यो ट्रोपोनिन सी मा चाहिँ हेर त 1 2 3 4 एउटा ट्रोपोनिन मोलिक्युलमा 4 वटा क्याल्सियम आएर बाइन्ड गर्न सक्छ। ठीक छ, यो ट्रोपोनिन सी भयो। यसमा चाहिँ नो क्याल्सियम, एउटा पनि क्याल्सियम छैन, तर यो चाहिँ ट्रोपोनिन विथ 4 क्याल्सियम आयन्स बाउन्ड टु इट। ठीक छ, अब यो ट्रोपोनिन सी लगाएर ट्रोपोनिन सी भनेपछि यसमा क्याल्सियम पनि बाउन्ड गरेछ है। अब यो ट्रोपोनिन टी भनेपछि यो ट्रोपोनिन टी भनेपछि चाहिँ इट सुड बाउन्ड टु ट्रोपोमायोसिन। हेर न, ट्रोपोनिन सी मा क्याल्सियम बाइन्ड भयो, यो ट्रोपोनिन टी भयो, यो टी चाहिँ ट्रोपोमायोसिनसित अट्याच छ। ओके, अनि यो ट्रोपोनिन आई भयो। यो ट्रोपोनिन आईले चाहिँ के गर्छ, यो एक्टिनसित यसलाई अट्याच गराउँछ, अनि यो ट्रोपोनिन आई यहाँ छ उन्जेल चाहिँ एक्टिन र यसको इन्टरेक्सन हुन पाउँदैन, एक्टिन र मायोसिनको।
हेर त troponin I binds to actin. Troponin I binds to actin and inhibits actin-myosin interaction. Troponin T binds to tropomyosin and यो tropomyosinबाट it is attached to thin filament. यो structure बुझ्यो? अब कहिलेकाहीँ एमसीक्यूमा सोध्छ how many calcium ions can bind to one molecule of troponin? कतिवटा? 4वटा। 4वटा। ठीक छ? कहिलेकाहीँ एमसीक्यूमा सोध्छ है न ल हेर यो सबै एकै ठाउँमा हेर है यो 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 ऑरेंज कलरको जुन बल्सहरु देखाछ यो के होला एक्टिन त्यो एक्टिन भयो अनि यो ब्लू कलरको जुन यो फाइबर लाइक स्ट्रक्चर देखाछ यो के हो ट्रोपोमायोसिन ओके अनि यो ट्रोपोमायोसिन सँगै अट्याच भएको चाहिँ ट्रोपोनिन कम्प्लेक्स ट्रोपोनिन सी आई एन्ड टी यो ट्रोपोमायोसिन सी त के गरी अट्याच भएको हुन्छ ट्रोपोनिन टी को भाया अट्याच भएको हुन्छ ओके यो भयो स्ट्रक्चर अब यति बुझेपछि तिमीहरुलाई muscle contraction बुझ्न सजिलो हुन्छ now you have to answer this MCQs for me how many calcium ions can bind to a molecule of troponin C 1 2 3 4 4 okay so जब troponin C मा क्याल्सियम आएर बाइन्ड गर्छ the troponin C and 4 calcium जब बाइन्ड हुन्छ त्यसपछि the troponin C 4 calcium interacts with troponin I and troponin T to alter their interaction with tropomyosin, causing tropomyosin move out of the way or the alter the conformation of F actin. मैले भने नि जब calcium आएर troponin C मा bind हुन्छ नि त्यसपछि there occurs the conformational change in such a way that tropomyosin gets moved from its position, thus releasing the myosin binding sites on actin. बुझ्यो हैन जब क्याल्सियम आएर ट्रोपोनिन सी मा बाइन्ड हुन्छ कन्फर्मेशनल चेन्ज हुन्छ यो डायग्राममा जब यो ट्रोपोनिन सी मा क्याल्सियम आएर बाइन्ड हुन्छ नि यहाँ बाइन्ड हुन साथ यहाँ कन्फर्मेशनल चेन्ज हुन्छ यो ठाउँबाट ट्रोपोमायोसिन हट्छ अनि यो एक्टिनमा भएको मायोसिन बाइन्डिङ साइट चाहिँ एक्सपोज भइदिन्छ एक्सपोज भएपछि मायोसिन हेड आएर बाइन्ड हुन सक्छ अनि मायोसिन हेड आएर बाइन्ड भएपछि कन्ट्र्याक्सन हुन्छ ओके नाउ थिन फिलामेन्ट सक्यो थिक फिलामेन्ट 25% चाहिँ थिन फिलामेन्ट को काम थियो भने मायोसिन को काम चाहिँ थिन फिलामेन्ट पनि एक्टिन चाहिँ 25% है मायोसिन चाहिँ 55% थिक फिलामेन्ट भनेर चाहिँ अब मायोसिन पनि डिफ्रेन्ट टाइप्स छ जुन हामीले मसल प्रोटिन मायोसिन को कुरा गर्छौं यो चाहिँ मायोसिन टाइप 2 हो कहिलेकाहीँ एमसीक्यूज मा सोध्छ कुन टाइप अफ मायोसिन हो यो स्केलेटल मसल प्रोटिन जुन हामीले मायोसिन थिक फिलामेन्ट भन्नु परिरहेछौं यो चाहिँ मायोसिन टाइप 2 ओके अब यसको स्ट्रक्चरमा it has a fibrous tail and 2 intertwined helices fibrous tail sorry I need to receive this call excuse me intertwined helices हैन अनि each helix has a globular head हेर त दुईटा हेलिक्स छ नि त यहाँ हैन यो लामो So, एउटा हेलिक्स को एउटा ग्लोबुलर हेड छ दुईटा हेड छ यिनको है each helix has a globular head portion attached at one end नाउ यसको एउटा एकदमै इम्पोर्टेन्ट कुरा छ जस्तै एक्टिन भनेको चाहिँ मोनोमर भन्ने थियो हामीले तर यो मायोसिन चाहिँ हेक्सामर हो असिमेट्रिक हेक्सामर असिमेट्रिक भनेको यसको सब युनिट्सहरु चाहिँ एकअर्कामा सिमेट्रिक छैन अनि हेक्सामर भनेको चाहिँ इट कन्सिस्ट अफ 6 सब युनिट्स ओके अब सिमेट्रिक भइदिएको भए चाहिँ हेक्सामर सिमेट्रिक हेक्सामर हुन्थ्यो अनि सबै एउटै खालको 6 वटा सब युनिट्स हुन्थ्यो ओके तर यो चाहिँ इट इज एन असिमेट्रिक हेक्सामर कन्सिस्ट अफ one pair of heavy chain and 2 pairs of light chains one pair of heavy chain यो लामो चाहिँ हेभी चेन भयो लाइट चेन हेर त 2 pairs 1 2 3 4 2 pairs लाइट चेन L लेखेको ओके एन्ड दुईटा हेड भनेको छौ हामीले यो चाहिँ मैले हाइलाइट गरेको छु हेर है S1 head of myosin has intrinsic ATPase activity जस्तै मायोसिन एक्टिन भनेको त स्ट्रक्चरल प्रोटिन हो हैन प्रोटिनको डिफ्रेन्ट काम हुन्छ नि प्रोटिन भनेको इन्जाइम्स हुन्छ प्रोटिन भनेको ट्रान्सपोर्ट प्रोटिन हुन्छ प्रोटिन भनेको हार्मोनल प्रोटिन्सहरु हुन्छ हैन तर प्रोटिनको डिफ्रेन्ट काममा चाहिँ जस्तै स्ट्रक्चरल प्रोटिन हुन्छ एक्टिन मायोसिन दे कन्ट्रिब्युट टु द स्ट्रक्चर अफ मसल सुनिराछ Yes, ma'am. ओके सो यसमा चाहिँ जुन मायोसिन चाहिँ एउटा स्ट्रक्चरल प्रोटिन भइकन पनि
अपार्ट फ्रम द्याट मायोसिनको हेडमा चाहिँ एउटा इन्जाइम हुन्छ एटिपेज इन्जाइम। इन्ट्रिन्जिक एटिपेज एक्टिभिटी भनेको मायोसिन हेडमा एउटा इन्जाइम हुन्छ एटिपेज। एटिपेजले के गर्छ, यसले एटिपीको हाइड्रोलाइसिस गर्छ। एटिपीलाई हाइड्रोलाइसिस गरेर एडिपी प्लस इनअर्ग्यानिक फोस्फेटमा ब्रेकडाउन गर्छ। ओके, यो मैले यो इन्फर्मेसनलाई मैले हाइलाइट गरेको छु। सो स्ट्रक्चरल प्रोटिन हुँदा हुँदै पनि मायोसिनको अर्को एउटा फङ्सन छ जसले चाहिँ इन्जाइम फङ्सन पनि देखाउँछ। त्यो भनेको चाहिँ यसमा एटिपेज एक्टिभिटी छ भनेको यसले इन्जाइमको रोल पनि गर्यो। ओके, मायोसिनको डुअल फङ्सन भयो, एउटा स्ट्रक्चरल फङ्सन, अर्को इन्जाइमेटिक फङ्सन। किनभने मायोसिनको एस1 हेडमा चाहिँ इन्जाइमेटिक एक्टिभिटी छ, एटिपेज एक्टिभिटी छ। त्यसको आफै इन्ट्रिन्जिक भनेको त्यो हेडमा नै एटिपेज एक्टिभिटी छ, त्यसले एटिपीलाई हाइड्रोलाइसिस गरिदिन सक्छ। दिस एटिपेज क्यान हाइड्रोलाइज एटिपी टु एडिपी एन्ड इनअर्ग्यानिक फोस्फेट। है, यो हाइलाइट गरेको कुरा चाहिँ याद गर्ने, कहिलेकाहीँ एमसिक्युजमा भाइभामा सोध्न सक्छ है। नाउ अब यति ब्याकग्राउन्ड बुझिसकेपछि आई होप यु क्यान अन्डरस्ट्यान्ड दिस चार्ट भेरी इजिली। मसल कन्ट्राक्सन एन्ड रिल्याक्सेसनमा चाहिँ के चाहियो, की रेगुलेटरी फ्याक्टर्स भनेको एटिपी एन्ड क्याल्सियम हो है। अब यो त तिमीहरूले उसमा पढिसकेको छौ, तैपनि म ब्रिफली रिभ्यू मात्र गरिदिन्छु। हेर त, जब एन एक्सन पोटेन्शियल अराइभ्स एट द न्युरोमस्कुलर जङ्सन, यो त तिमीहरू सबैलाई थाहा छ है। एक्सन पोटेन्शियल जब न्युरोमस्कुलर जङ्सनमा आउँछ, हाम्रो प्रिसिनेप्टिक न्युरोनमा के हुन्छ, सेमाइनल भेसिकल्समा एसिटाइलकोलिनहरू स्टोर भएर बसेको हुन्छ। जब एक्सन पोटेन्शियल आउँछ त्यसमा भोल्टेज गेटेड क्याल्सियम च्यानल्सहरू ओपन हुन्छ। त्यो ओपन भए पछाडि बिकज अफ इन्क्रिज क्याल्सियम इनसाइड द एक्जन टर्मिनल सेमाइनल भेसिकल्सहरूबाट चाहिँ एसिटाइलकोलिन रिलिज हुन्छ बाई एक्जोसाइटोसिस इन्टु द सिनेप्टिक क्लेफ्ट। सिनेप्टिक क्लेफ्टमा एसिटाइलकोलिन आएपछि के हुन्छ, यो न्युरोमस्कुलर मेम्ब्रेनमा चाहिँ के हुन्छ, यो मस्कुलर मेम्ब्रेनमा चाहिँ के हुन्छ, रिसेप्टर्सहरू हुन्छ, निकोटिनिक रिसेप्टर्सहरू हुन्छ। सो यो एसिटाइलकोलिन आएर यो रिसेप्टर्सहरूसित बाइन्ड गर्छ। सो यो रिसेप्टर्स, निकोटिनिक रिसेप्टर्स भनेको लाइगेन्ड गेटेड हो। जब एसिटाइलकोलिन बाइन्ड गर्छ के हुन्छ, सोडियम च्यानल्सहरू ओपन हुन्छ। सोडियम च्यानल्स ओपन भएपछि भित्र सबै सोडियम इन्फ्लक्स हुन्छ। सोडियम इन्फ्लक्स भएपछि के हुन्छ, डिपोलराइजेसन हुन्छ। डिपोलराइजेसन हुन्छ भन्ने कुरा भयो है एउटा। अर्को कुरा, जुन यो एक्सन पोटेन्शियल छ, यो एक्सन पोटेन्शियल चाहिँ इट क्यान ट्राभल थ्रु द टी टिबल्स। टी टिबल्स हुँदै ट्राभल गरेर आउँछ। अब यतिखेर अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भने, भित्र क्याल्सियम च्यानल्सहरू ओपन हुन्छ। यो सार्कोप्लाज्मिक रेटिकुलममा चाहिँ टन्नै क्याल्सियमहरू स्टोर गरेर राखेको हुन्छ है। ओके, अब भित्र सेलभित्र क्याल्सियमको कन्सेन्ट्रेसन बढ्छ। अब जब क्याल्सियमको कन्सेन्ट्रेसन मसल सेलभित्र बढ्छ, यो क्याल्सियम गएर हेर त, यो रिलिज भएको क्याल्सियम इन्ट्रासेलुलर जुन क्याल्सियम एकदमै प्याक गरेर स्टोर भएर बसेको हुन्छ, यो क्याल्सियमहरू रिलिज हुन्छ। यो क्याल्सियम रिलिज भए पछाडि के हुन्छ, ट्रोपोनिन सीमा गएर बाइन्ड गर्छ। ओके, ट्रोपोनिन सीमा बाइन्ड गर्न साथ देयर इज कन्फर्मेसनल चेन्ज। कन्फर्मेसनल चेन्ज भएपछि ट्रोपोमाइसिन त्यो ठाउँबाट हट्छ। यो माइसिन बाइन्डिङ साइट्स अन द एक्टिन इज एक्सपोज। अब यो एक्सपोज भएपछि माइसिन हेड क्यान कम एन्ड बाइन्ड टु द एक्टिन, दस फर्मिङ द क्रस ब्रिज। जब क्रस ब्रिज फर्म हुन्छ, देयर अकर्स मसल कन्ट्राक्सन। ओके, यो चाहिँ अब हामीले यो डायग्राममा अझ जस्तै यो मसल फाइबर भयो, सार्कोलेमा भयो, टिटिबुल भयो, मैले अघि नै भने थिएँ। अब यो जुन एक्सन पोटेन्शियल आउँछ, यो सार्कोलेमा एकदम हाइली एक्साइटेबल टिस्युज भएको भएर यो एक्सन पोटेन्शियल सार्कोलेमा हुँदै टिटिबल हुँदै भित्र जान्छ। अब हामीसित भित्र क्याल्सियम रिलिज च्यानल्सहरू हुन्छ, डाइहाइड्रोपाइरिडिन रिसेप्टर्सहरू हुन्छ। यिनीहरू सबै हाम्रो के हो, क्याल्सियम च्यानल्सहरू हो। यो एक्सन पोटेन्शियलको कारणले चाहिँ यो डाइहाइड्रोपाइरिडिन रिसेप्टर्सहरूबाट अनि क्याल्सियम रिलिज च्यानलबाट चाहिँ टन्नै क्याल्सियमहरू रिलिज हुन्छ। ओके, यो क्याल्सियम रिलिज भएपछि भित्र भयो भने यो मसल फाइबरभित्र त के हुन्छ, मायोफिलामेन्ट्स हुन्छ। मायोफिलामेन्ट्स भनेको थिक फिलामेन्ट, थिन फिलामेन्ट, थिक फिलामेन्ट, थिन फिलामेन्ट हुन्छ। थिन फिलामेन्टमा ट्रोपोनिन, एक्टिन, ट्रोपोमाइसिन त्यही स्ट्रक्चर हुन्छ नि त। जब यो क्याल्सियम रिलिज च्यानलबाट इन्ट्रासाइटोप्लाज्मिक साइटोसोलिक क्याल्सियम बढ्छ भित्र, यो क्याल्सियम ट्रोपोनिन सीसित बाइन्ड गर्छ एन्ड इट अल्टर्स द कन्फर्मेसन, रिमुभिङ द ट्रोपोमाइसिन फ्रम इट्स लोकेसन such that myosin head can bind to the actin, myosin binding sites present in the actin. यहाँ बाइन्ड गर्छ। बाइन्ड गरे पछाडि एक्टिन मायोसिन कन्फर्मेसन, क्रस ब्रिज फर्म हुन्छ। क्रस ब्रिज फर्म भए पछाडि कन्ट्राक्सन हुन्छ। कन्ट्राक्सन भइसके पछाडि चाहिँ के हुन्छ, अब यो रिल्याक्सेसन हुने कसरी हुन्छ त्यो चाहिँ म पछि भन्छु है। हेर ल, देयर इज डिस्चार्ज अफ मोटर न्युरोन, रिलिज अफ एसिटाइलकोलिन। ओके, बाइन्डिङ अफ एसिटाइलकोलिन टु निकोटिनिक रिसेप्टर्स, त्यसले गर्दा चाहिँ इन्क्रिज सोडियम इन्फ्लक्स हुन्छ। ओके,
जेनरेसन अफ एन्ड प्लेट पोटेन्शियल, यो जेनरेसन अफ एक्सन पोटेन्शियल हुन्छ, त्यो एक्सन पोटेन्शियल इज स्प्रेड टुवर्ड्स इनसाइड, ओके, along the T tubules, ओके, यो T tubulesमा एक्सन पोटेन्शियल जान छ, देयर इज रिलिज अफ क्याल्सियम फ्रम द टर्मिनल सिस्टम्स अफ सार्कोप्लाज्मिक रेटिकुलम, ओके, अनि यसले गएर चाहिँ त्यो क्याल्सियम चाहिँ इट्स डिफ्युज टु द थिन फिलामेन्ट एन्ड थिक फिलामेन्ट। अब बाइन्डिङ अफ क्याल्सियम टु ट्रोपोनिन सी हुन्छ, द्याट कजेज अनकभरिङ अफ द मायोसिन बाइन्डिङ साइट्स अफ द एक्टिन, होइन, ट्रोपोमायोसिन हट्छ, ट्रोपोमायोसिन हटेर देयर इज अनकभरिङ अर एक्सपोजिङ अफ द मायोसिन बाइन्डिङ साइट्स अफ द एक्टिन and formation of the cross linkage between actin and myosin, okay, cross bridge form हुन्छ, there is sliding of thin on thick filaments producing the shortening or contraction, यो चाहिँ contraction भयो। नाउ contraction भइसकेपछि रिल्याक्सेसन हुनुपर्छ। अब रिल्याक्सेसन चाहिँ कसरी हुन्छ भन्दा जुन क्याल्सियम चाहिँ साइटोसोलमा रिलिज भएको थियो त्यो क्याल्सियम इज पम्प प्याक्ड इन्टु द सार्कोप्लाज्मिक रेटिकुलम, त्यो क्याल्सियमलाई फेरि सार्कोप्लाज्मिक रेटिकुलम भित्रै लगेर प्याक गरिदिन्छ, त्यसको लागि चाहिँ एटिपी चाहिन्छ है। अब त्यो भित्र साइटोसोलमा क्याल्सियमको कन्सन्ट्रेसन घट्न छ, ट्रोपोनिन सीमा बाइन्ड भएको क्याल्सियमहरू पनि रिलिज हुन्छ, ट्रोपोनिनमा पनि क्याल्सियम हुँदैन। अब ट्रोपोनिनमा क्याल्सियम नहुन साथ के हुन्छ, फेरि कन्फर्मेसनल चेन्ज हुन्छ, ट्रोपोमायोसिन आएर एक्टिनको मायोसिन बाइन्डिङ साइट कभर हुने गरी बहदिन्छ, त्यो बहन चाहिँ मायोसिन हेड डिट्याच हुन्छ, एक्टिन मायोसिन इन्टरेक्सन हुँदैन, त्यही भएर रिल्याक्सेसन हुन्छ, ओके। यो हार्परमा छ यो चार्ट। नाउ अहिलेसम्म हामीले मसल कन्ट्र्याक्सनमा क्याल्सियमको मात्र रोल पढ्यो, तर हामीलाई मसल कन्ट्र्याक्सनमा एटिपीको रोल पनि उत्तिकै छ है, एटिपीको रोल पनि बुझ्न जरुरी छ। सो हामीले मसल कन्ट्र्याक्सन हुँदा एटिपी र क्याल्सियमको मेजर रोललाई छुट्याउन मिल्दैन। अब यसलाई हेर, यो रिल्याक्सेसन फेजमा चाहिँ के हुन्छ भने जहिले पनि मायोसिन जुन थिक फिलामेन्ट प्रोटिन छ मायोसिनमा एटिपी बाउन्ड भएर बसेको हुन्छ, तिमीहरूले सुनिरहेछौ Yes, ma'am. है। यो रिल्याक्सेसन फेजमा के हुन्छ, मायोसिनमा एटिपी बाउन्ड भएर बसेको हुन्छ। अब मैले अघि नै भनिसकेँ मायोसिनको S1 र S2 हेड हुन्छ, S1 हेड अफ मायोसिन हैज एटिपेज एक्टिभिटी भने नि मैले अघि हैन। सो यो मायोसिनमा एटिपेज एक्टिभिटी जुन हुन्छ त्यसले के गर्छ, यो एटिपीलाई चाहिँ ब्रेकडाउन हाइड्रोलाइज गरिदिन्छ इन्टु एडिपी एन्ड इनअर्ग्यानिक फोस्फेट, बुझ्यौ, hydrolysis in presence of water because of ATPase activity which is present in the S1 head of myosin, okay। अब ADP र PI बने पनि यो प्रोडक्ट चाहिँ के हुन्छ, अट्याच भएर बस्छ, ADP PI मायोसिन यो फर्ममा नै बस्छ। सो यो फर्म भनेको चाहिँ हाई एनर्जी कन्फर्मेसन स्टेट हो, ओके। नाउ यति भए पछाडि चाहिँ अब के हुन्छ, ADP PI मायोसिन फर्ममा बसेपछि चाहिँ अब के हुन्छ, यताबाट त्यो एक्सन पोटेन्शियल आउँछ, एक्सन पोटेन्शियल आएर क्याल्सियमहरू रिलिज भएर ट्रोपोनिन सीमा क्याल्सियम बाइन्ड भएर जब कन्फर्मेसनल चेन्ज हुन्छ ट्रोपोमायोसिन त्यो एक्टिन मायोसिन बाइन्डिङ साइट्स अफ एक्टिनबाट हट्छ, त्यस पछाडि एक्टिन आएर योसित बाइन्ड गर्छ। अब के बन्यो, यसमा हेर त, यसमा एउटा एक्टिन थप्यो, एक्टिन मायोसिन एडिपी पिआई इनअर्ग्यानिक फोस्फेटको कम्प्लेक्स बनायो, बुझ्यो। यो कम्प्लेक्समा आएर एक्टिन बाइन्ड गरिदिन्छ अनि एक्टिन मायोसिन एडिपी फोस्फेट कम्प्लेक्स बनायो। अब यो कम्प्लेक्स बनाए पछाडि चाहिँ के हुन्छ, देयर इज रिलिज अफ इनअर्ग्यानिक फोस्फेट फर्स्ट। अब पहिला यो अनस्टेबल हुन थाल्छ, अब इनअर्ग्यानिक फोस्फेट रिलिज हुन्छ, इनअर्ग्यानिक फोस्फेट रिलिज हुन साथ देयर इज बिगिनिङ अफ पावर स्ट्रोक, बुझ्यौ। इनअर्ग्यानिक फोस्फेट रिलिज हुन साथ देयर इज इनिसिएसन अफ पावर स्ट्रोक विच इज फलोड बाई रिलिज अफ एडिपी। पहिला पिआई जान्छ इनअर्ग्यानिक फोस्फेट, आई फर इनअर्ग्यानिक, विच इज फलोड बाई रिलिज अफ एडिपी। इनअर्ग्यानिक फोस्फेट पनि गयो, एडिपी पनि गयो, बाँकी रह्यो के, एक्टिन मायोसिन, हैन। यो चारवटाको कम्प्लेक्सबाट पहिला फोस्फेट गयो, त्यो फोस्फेट जान्छ, देयर इज बिगिनिङ अर इनिसिएसन अफ पावर स्ट्रोक विच इज फलोड बाई रिलिज अफ एडिपी। यो भएपछि बाँकी के भयो, एक्टिन एन्ड मायोसिन। सो क्रस ब्रिज फर्म भयो, यसले गर्दा कन्ट्र्याक्सन हुने भयो। अब कन्ट्र्याक्सन भएपछि रिल्याक्सेसन हुनु पर्यो नि, हैन। सो रिल्याक्सेसन हुनलाई फेरि के हुन्छ, एक्टिन र मायोसिनमा अर्को एउटा मोलिक्युल अफ एटिपी आएर बाइन्ड गर्छ, फेरि के भयो, एक्टिन मायोसिन एटिपी। यो एक्टिन र मायोसिनमा एटिपी एड भयो, एक्टिन मायोसिन एटिपी फर्म भयो। अब यो एटिपी आएर बाइन्ड हुन साथ एक्टिन योसित बस्नै सक्दैन, अब एटिपी एक्टिन रिलिज भयो, एक्टिन रिलिज भएपछि हेर त फेरि ब्याक टु एटिपी मायोसिन फर्ममा गयो, यो चाहिँ रिल्याक्सेसन भयो, बुझ्यो। यो साइकल बुझ्न सजिलो छ बुझेर गर्यो भने।
है। अब तिमीहरूलाई मसल कन्ट्र्याक्सन भनेर सोध्यो भने तिमीहरूले यो एटिपी को रोल, यो साइकल प्लस न्युरोट्रान्समिटर रिलिज भएर ट्रोपोनिन सी र ट्रोपोमाइसिनको कुरा त्यो पनि भन्नुपर्छ साइड वाइज। हेर न, यसमा मैले एटिपी को रोल देखाएको छु, यता क्याल्सियमको रोल छ। सो यो सँगसँगै नै हुन्छ। सुरुमा एटिपी हाइड्रोलाइसिस भएर एडिपी इनअर्ग्यानिक फोस्फेट र मायोसिन भएर बस्छ। यति भए पछाडि यो हुनु पर्यो, यो क्याल्सियम ट्रोपोनिन सीमा बाइन्ड गरेर ट्रोपोमायोसिन रिलिज गरेर जब एक्टिन चाहिँ फ्री हुन्छ, त्यो एक्टिन आएर एक्टिन र मायोसिनको क्रस ब्रिज फर्म हुनु पर्यो। यो भए पछाडि इनअर्ग्यानिक फोस्फेट रिलिज भयो, विच इज फलोड बाई एडिपी, एक्टिन मायोसिन बन्छ, क्रस ब्रिज फर्म हुन्छ, कन्ट्र्याक्सन हुन्छ। अब एक्टिन मायोसिनमा आएर एनदर मोलिक्युल अफ एटिपी बाइन्ड हुन्छ, यो एटिपी बाइन्ड हुन चाहिँ एक्टिन गेट्स रिलिज, अब एटिपी मायोसिन बन्छ, यो भनेको रिल्याक्सेसन रिलिज भयो। So when contraction of muscle is stimulated via events involving calcium, troponin, tropomyosin and actin, which actin becomes accessible and S1 of the myosin finds it, binds it and forms the actin myosin ATP complex indicated. So ATP and calcium, they have major role in muscle contraction and relaxation. बुझ्यो यो? Yes, ma'am. Now, अब गडबड भयो भने के गर्ने त भन्ने कुरा हुन्छ। अब यहाँ हेर, यो क्याल्सियम रिलिज च्यानल हुन्छ, डाइहाइड्रोपाइरिडिन रिसेप्टर्सहरू, यो पनि क्याल्सियम रिलिज च्यानल नै हो। कहिलेकाहीँ के हुन्छ, यो डाइहाइड्रोपाइरिडिन रिसेप्टर्सको म्युटेसन हुन्छ। राइनोडाइन रिसेप्टर्स भन्छौँ हामीले, यहाँ डाइहाइड्रोपाइरिडिन रिसेप्टर्स भन्छौँ। यो रिसेप्टर्सहरू क्याल्सियम रिलिज च्यानलको रिसेप्टर्सहरू क्याल्सियम रिलिज च्यानल्स हो यिनीहरू मेन। यदि यो च्यानल्सहरूमा चाहिँ म्युटेसन भयो अरे भने अरू बेलामा त यो च्यानल्सहरूले के हुन्छ, जब एक्सन पोटेन्सियल आउँछ त्यतिखेर मात्र क्याल्सियम रिलिज गर्थ्यो होइन। तर यो म्युटेसन भयो भने चाहिँ क्याल्सियम च्यानल्स दे रिमेन ओपन, भनेपछि देयर विल बी इन्क्रिज साइटोसोलिक क्याल्सियम इनसाइड द सेल कन्टिन्युअसली। बुझ्यो होइन? यो डाइहाइड्रोपाइरिडिन रिसेप्टर्स अनि यो राइनोडाइन रिसेप्टर्स यो क्याल्सियम च्यानल्सहरू हो। यो च्यानल्सहरूमा म्युटेसन भयो भने के हुन्छ, द क्याल्सियम च्यानल्स दे रिमेन ओपन। अरू बेलामा चाहिँ जब एक्सन पोटेन्सियल आउँछ, एसिटाइलकोलिन आएर बाइन्ड गर्छ, जब लाइगेन्ड गेटेड के अरे सोडियम च्यानल्सहरू ओपन हुन्छ त्यतिखेर मात्र क्याल्सियम च्यानल्स ओपन हुन्थ्यो। तर म्युटेसन भएको केसमा, डिजिज भनौँ न, यो केसमा चाहिँ क्याल्सियम च्यानल्स रिमेन ओपन। त्यो भनेको चाहिँ के हुन्छ, देयर विल बी इन्क्रिज साइटोसोलिक क्याल्सियम कन्सन्ट्रेसन हाई एभ्री टाइम। भित्र साइटोसोलमा चाहिँ क्याल्सियम एकदमै हाई रहिराख्ने भयो। हो, यस्तो पेसेन्टहरूमा चाहिँ के भयो भने, यदि उनीहरूको कुनै डिजिजको कारणले ओटी गर्नु पर्यो, सर्जरी गर्नु पर्यो भने त्यस्तो पेसेन्टहरूलाई ह्यालोथेन दिँदा सक्सिनाइल कोलिन दिइन्छ, जुन मसल रिल्याक्सेन्ट अब यो जिएमा गर्दाखेरि होइन जुन दिइन्छ, त्यतिखेर चाहिँ त्यो पेसेन्टहरूले चाहिँ सिभियर रियाक्सन देखाउँछ। तिनीहरूले कस्तो देखाउँछ, रिजिडिटी अफ स्केलेटल मसल्सहरू मसल रिल्याक्सेन्ट दिइरहेको छ तर मसल रिजिडिटी हुन्छ, एकदमै रिजिड हुन्छ, हाइपर मेटाबोलिजम हुन्छ। अनि हाइपर मेटाबोलिजम भएपछि चाहिँ हिट इनर्जी प्रोडक्सन हुन्छ, त्यही भएर हाई फिभर हुन्छ यस्तो पेसेन्टहरूलाई। अरू बेलामा थाहा हुँदैन, केही पनि भएको हुँदैन। तर यस्तो प्रब्लम भएको पेसेन्टहरू जस्ट इन केस ओटी गर्न परेछ भने, अब यो प्रब्लम छ भनेर थाहै नै भएको हुँदैन नि त होइन। तर कुनै कुनै पेसेन्टलाई चाहिँ ओटी गर्दाखेरि ह्यालोथेन दिएर सक्सिनाइल कोलिन दिँदा उनीहरूलाई एकदमै हाई फिभर आइदिन्छ, स्केलेटल मसल एकदम रिजिड भइदिन्छ। ओके, यो हाई फिभर आउँछ हाइपर मेटाबोलिजमको कारणले यस्तो भइदिन्छ। सो यो हुन चाहिँ थाहा हुन्छ कि यिनीहरूको राइनोडाइन रिसेप्टर्स अथवा डाइहाइड्रोपाइरिडिन रिसेप्टर्समा चाहिँ म्युटेसन भएको रहेछ भनेपछि क्याल्सियम च्यानल चाहिँ ओपन भइरहेको रहेछ। यो कन्डिसनलाई चाहिँ हामीले म्यालिग्नेन्ट हाइपोथार्मिया भन्छौँ। ओके, सो कसरी ट्रिट गर्छ भन्दा चाहिँ ड्यान्टोलिन आइभी, यस्तो पेसेन्टलाई अब हाई फिभर आयो, हाइपर मेटाबोलिजम अनि रिजिड स्केलेटल मसलहरू एकदमै रिजिड स्टिफ भइसक्न साथ त्यतिखेर तुरुन्तै इन्ट्राभेनस ड्यान्टोलिन दिन्छ। यो इन्ट्राभेनस ड्यान्टोलिन दिएपछि चाहिँ यसले चाहिँ के गर्छ भन्दा, यो चाहिँ मसल रिल्याक्सेन्ट हो, यसले के गर्छ क्याल्सियम रिलिजलाई इनिबिट गरिदिन्छ। जुन यो सार्कोप्लाज्म रेटिकुलमबाट क्याल्सियम बाहिर रिलिज भइरहेको थियो यसलाई चाहिँ इनिबिट गरिदिन्छ। इनिबिट गरेपछि यहाँ क्याल्सियमको कन्सन्ट्रेसन घट्न साथ के हुन्छ, मसल कन्ट्र्याक्सन कम हुन्छ। अब यो कन्टिन्युस क्याल्सियम यहाँ हाई हुँदा त एकदमै धेरै मसल कन्ट्र्याक्सन भएर स्केलेटल मसल्सहरू रिजिड भइरहेको हुन्छ। तर अब यो ड्यान्टोलिन आइभी दिन्छ, त्यसले के गर्छ, यो क्याल्सियम रिलिज कम गरिदिन्छ। क्याल्सियम रिलिज कम भएपछि मसल कन्ट्र्याक्सन कम हुन्छ। ओके, सो सच कन्डिसन इज नोन एज म्यालिग्नेन्ट हाइपोथार्मिया। बुझ्यो? Yes, ma'am. है, अब स्टेप्स इन रिल्याक्सेसन। कन्ट्र्याक्सन त बुझ्यो, रिल्याक्सेसनमा चाहिँ के हुनु पर्यो भने जुन साइटोसलमा क्याल्सियम बढेको छ त्यो क्याल्सियम फेरि इज पम्प ब्याक इन्टु द सार्कोप्लाज्मिक रेटिकुलम। त्यसको लागि चाहिँ एटिपी चाहिन्छ। एटिपी चाहिन्छ है, एटिपी इज पम्प।
एटिपी छैन भने यो क्याल्सियम भित्र पम्प ब्याक नै हुन सक्दैन। क्याल्सियम भित्र पम्प ब्याक नभएपछि के हुन्छ, मसल कन्ट्र्याक्सन भइरहेको छ हैन। ओके, अब क्याल्सियम भित्र पम्प ब्याक हुन्छ, साइटोसोलमा क्याल्सियमको लेभल घट्न साथ ट्रोपोनिन सीबाट नि क्याल्सियम डिट्याच हुन्छ। ओके, ट्रोपोनिनबाट क्याल्सियम जान साथ के हुन्छ, ट्रोपोमाइसिन आएर त्यो एक्टिनको माइसिन बाइन्डिङ साइटलाई कभर गरिदिन्छ। त्यही भएर देयर इज सिजेसन अफ एक्टिन माइसिन इन्टरेक्सन। नाउ क्लिनिकल एस्पेक्ट, अब तिमीहरूले यो र यो दुईटा चार्ट त पढ्यौ। अब सोच यो एटिपी छैन रे, यहाँ एटिपी छैन रे, के हुन्छ होला भन त, यहीँबाट हेरेर भन्न मलाई। यो एटिपी छैन भने यो स्टेप के हुने भयो कि नहुने भयो? हेर त, यो स्टेपमा एक्टिन माइसिन इन्टरेक्सन भयो, त्यो भएपछि कन्ट्र्याक्सन भयो। कन्ट्र्याक्सन भइरहे पछाडि के हुन्छ, एक्टिन माइसिनमा आएर एटिपी बाइन्ड गर्थ्यो। एटिपी बाइन्ड गर्थ्यो, एटिपी बाइन्ड गरेपछि के हुन्थ्यो, एक्टिन जान्थ्यो हैन। अनि एक्टिन गएपछि त एक्टिन र माइसिनको त इन्टरेक्सन हुन पाएन भने चाहिँ रिल्याक्सेसन भएको थियो। अब इमेजिन गर एटिपी डेफिसियन्ट छ अरे, एटिपी नै आएन अरे भने यो स्टेप हुन सक्यो त? सकेन। यो स्टेप हुन नसकेपछि एक्टिन छुटेर जान्छ त माइसिनबाट? जाँदैन। एक्टिन र माइसिन छ हैन, यो एक्टिन र माइसिनमा एटिपी आएर बाइन्ड भए पछाडि एटिपी आउनुसार एक्टिनले छोडेर जान्थ्यो अनि रिल्याक्सेसन हुन्थ्यो। तर अब एटिपी छैन रे भने एक्टिन र माइसिन त के हुन्छ, कन्टिन्युअसली बाइन्ड भएर बस्ने भयो भने चाहिँ देयर विल बी कन्टिन्युअस कन्ट्र्याक्सन है। एउटा कुरा बुझ्नु पर्यो। अर्को एटिपी भएन भने के हुन्छ, यहाँ हेर त, यो क्याल्सियम एटिपी इज पम्प, यो एटिपी हाइड्रोलाइसिस नभइकन त यो साइटोसोलबाट क्याल्सियम भित्र यो सार्कोप्लाज्मिक रेटिकुलममा नजाने भयो। सो एटिपी भएन भने यहाँ पनि ह्याम्पर गर्ने भयो। अनि एटिपी भएन भने यो क्याल्सियम त भित्र जान पाएन भनेपछि साइटोसोलमै क्याल्सियम बढ्ने भयो। साइटोसोलमै क्याल्सियम बढिरहे पछाडि के हुने भयो, फेरि कन्ट्र्याक्सन बढ्यो नि। साइटोसोलमै क्याल्सियम बढी भइरहेछ, त्यो क्याल्सियम गएर ट्रोपोनिन सीसित बाइन्ड गर्छ। ट्रोपोनिन सीसित बाइन्ड हुनसाथ ट्रोपोमाइसिन त्यहाँबाट हट्छ, एक्टिन र माइसिन इन्टरेक्सनमा आउँछ भनेपछि अगेन देयर विल बी मसल कन्ट्र्याक्सन हैन। सो अब इन केसेस अफ लो अर नो एटिपी सप्लाई के हुने भयो त, यहाँ एटिपी छैन रे, एटिपीको त यहाँ दुई ठाउँमा रोल देख्यो तिमीहरूले। सो एटिपी नहुँदाखेरि के हुन्छ, यो एटिपी डिपेन्डेन्ट डिट्याचमेन्ट अफ एक्टिन एन्ड माइसिन हुन सकेन हैन। हेन्स रिजिडिटी अर कन्ट्र्याक्सन सेट्स इन, त्यही भएर कन्ट्र्याक्सन भइरहेको छ। अर्को क्याल्सियम ट्रोपोनिन सी, जुन यो क्याल्सियम भित्र गएन भने क्याल्सियम र ट्रोपोनिन सी बाइन्ड भइरहेको छ, त्यो हुनु भनेको चाहिँ एक्टिन र माइसिनको इन्टरेक्सन भइराख्नु हो भनेपछि कन्टिन्युअस कन्ट्र्याक्सन हुन्छ। ल अब तिमीहरू मलाई भन, एटिपी सप्लाई नहुने कन्डिसन भने कुन कन्डिसन हो? हाम्रो शरीरमा एटिपी नै छैन अरे, कुन कन्डिसनमा हुन्छ त्यस्तो? हाम्रो शरीरमा एटिपी नै नहुने कन्डिसन भने कुन कन्डिसन होला? स्टारभेसनमा एटिपी नै नहुने चाहिँ हुँदैन। एटिपी नै भएन भने त मरिहाल्यो नि हैन, केही पनि एक्टिभिटिज भएन नि त। सो डेथ, आफ्टर डेथ मेटाबोलिजम हुँदैन, हामीले केही खाएको पनि हुँदैन, मेटाबोलिक प्रोसेसहरू पनि हुँदैन भनेपछि एटिपी प्रोडक्सन भयो त भएन। एटिपी नहुँदाखेरि के हुने भयो त, कन्टिन्युअस कन्ट्र्याक्सन हुने भयो स्केलेटल मसल्सको भनेपछि यु नो राइगर मर्टिस? यस म्याम। राइगर मर्टिस भनेको चाहिँ स्टिफनिङ अफ बडी आफ्टर डेथ हैन, एकदमै रिजिड स्टिफ हुन्छ नि त मरेको मान्छेको शरीर आफ्टर सर्टेन आवर्स। सुरुमा चाहिँ जुन एटिपी छ त्यसले हुन दिएको हुँदैन, अब बिस्तारै एटिपीको सप्लाई रोकिँदै गएर एटिपीको सप्लाई स्टप नै भइसक्दा के हुने भयो, एक्टिन र माइसिनको इन्टरेक्सन एकदम बढी भएर मसल्सहरू एकदमै स्टिफ रिजिड हुने भयो। So this is the biochemical basis of muscle contraction or rigidity in rigor mortis. बुझ्यौ? Yes ma'am. So ATP नहुँदाखेरि एक्टिन र मायोसिनमा जुन एक्टिन र मायोसिनको डिट्याचमेन्ट नहुने भयो एउटा, अर्को चाहिँ ट्रोपोनिन सी र सीले चाहिँ एक्टिन र मायोसिनको इन्टरेक्सन कन्टिन्युअस गराइदिराख्ने भयो। त्यो हुँदाखेरि कन्टिन्युअस मसल कन्ट्र्याक्सन भएर राइगर मोर्टिस हुने रहेछ। बुझ्यो हैन? Yes ma'am. कहिलेकाहीँ सोध्छ है, व्हाट इज द बायोकेमिकल बेसिस अफ रिजिडिटी इन राइगर मोर्टिस भनेर। अब यो साइकल बनाउने अनि भनिदिने, यहाँ एटिपी नभयो भने एक्टिन र मायोसिन
डिट्याच हुन पाउँदैन, यहाँ नि एटिपी भएन भने क्याल्सियम भित्र जान पाउँदैन, त्यही भएर कन्टिन्युअस कन्ट्र्याक्सन हुन्छ, त्यसले गर्दा राइगर मोर्टिस हुन्छ। ठिक छ। अब अर्को एउटा क्लिनिकल कन्डिसन रिलेटेड टु क्याल्सियम भनेको चाहिँ टिटानी हामीले पढ्नुपर्ने। टिटानी भनेको थाहा छ? टिटानी भनेको चाहिँ एउटा यस्तो कन्डिसन हो जहाँ चाहिँ हाइपोक्याल्सिमिया भएको हुन्छ है। हाइपोक्याल्सिमिया सर्टेन लेभलमा भने चाहिँ जस्तै प्लाज्मा लेभलको 40% भन्दा बिलो क्याल्सियम भयो भने चाहिँ एउटा कन्डिसन हुन्छ, त्यो चाहिँ त्यसलाई टिटानी भन्छ। टिटानीको धेरै कारणहरू छ। वान अफ द कमन कन्डिसन कज भनेको चाहिँ हाइपोक्याल्सिमिक टिटानी। हाइपोक्याल्सिमियाको कारणले नि टिटानी हुन्छ। टिटानीमा चाहिँ यस्तो हुन्छ कि तिमीले पढेको होला नि यो पोस्टेक साइन ट्रसियस साइन हुने कि यसरी यहाँ ब्लड प्रेसर लिन लाग्दाखेरि तिमीहरूको कार्पोपेडल स्प्याजम हुन्छ। ओके, यहाँ फेसियल नर्भनेरी ट्याप गर्दाखेरि यो मसल्सहरू ट्विच हुन्छ। ओके, यो चाहिँ टिटानी हो। टिटानी भनेको चाहिँ हाइपोक्याल्सिमियाको कारणले। अब क्याल्सियमको फङ्सन भनेको मसल कन्ट्र्याक्सन हो नि त, होइन? तर यहाँ चाहिँ हाइपोक्याल्सिमिया हुँदा मसल कन्ट्र्याक्सन भइरहेको हुन्छ कि, जबकि क्याल्सियम नहुँदा त मसल कन्ट्र्याक्सन नहुनु पर्ने। तर यहाँ चाहिँ हाइपोक्याल्सिमिया भइरहेछ। टिटानी त हाइपोक्याल्सिमियाको कारण भएको, त्यस्तो हुँदा पनि मसल कन्ट्र्याक्सन हुन्छ। त्यसको रिजन चाहिँ तिमीहरूले पत्ता लगाउनु पर्यो है। टिटानी हुँदा त मसल कन्ट्र्याक्सन नहुनु पर्ने, तर हुन्छ। किन भन्दा अब तिमीहरूले के बुझ्नु पर्यो भने टिटानी इज नट कज बाई इन्क्रिज एक्साइटेबिलिटी अफ मसल्स। मसलको एक्साइटेबिलिटी, मसलको कन्ट्र्याक्टेबिलिटीबाट टिटानी हुने होइन। बरु के हुन्छ भने यो जुन एसिटाइलकोलिन रिसेप्टर्सहरू जुन छ नि, त्यो लाइगेन्ड गेटेड सोडियम च्यानल्सहरू जुन छ, तिमीहरूले अब त्यो सिएनएस पढ्दा नि बुझ्छौ है। त्यसमा चाहिँ दे आर गार्डेड बाई क्याल्सियम। अनि त्यो क्याल्सियमहरू त्यहाँ हुँदा चाहिँ इजिली सोडियमभित्र छिर्न पाएको हुँदैन। तर जब हाइपोक्याल्सिमिया हुन्छ टिटानी होइन, हाइपोक्याल्सिमिया हुन्छ, त्यतिखेर चाहिँ क्याल्सियम कम भएपछि त्यो गार्डिङ हुँदैन भनेपछि इजिली सोडियमहरू इन्फ्लक्स हुन पाउँछ। सो सोडियम इजी इन्फ्लक्स हुँदा चाहिँ के हुन्छ, न्युरोनल एक्साइटेबिलिटी एकदम हाई हुन्छ, त्यसले गर्दा मसल कन्ट्र्याक्सन हुन्छ। सो द इन्क्रिज इन न्युरोनल एक्साइटेबिलिटी ओभरराइड्स द इन्हिबिसन अफ द मसल कन्ट्र्याक्सन इन टिटानी। यो यति बुझे पुग्यो। माइस्थेनिया ग्रेभिस भनेको बुझेछौ तिमीहरूले? यस म्याम। माइस्थेनिया ग्रेभिस त तिमीहरूले पढि पनि सक्यौ। हामीले फेरि यो हिजो पनि पढ्यो होला नि, होइन? हिजो पढाइहाल्नु होला नि म्यामले, होइन? यस म्याम। डिजिज हो जुनमा चाहिँ एसिटाइलकोलिन रिसेप्टर्सहरू डिस्ट्रोय भएको हुन्छ, यो म भन्दिनँ। अर्को एउटा भनेको चाहिँ मसल डिस्ट्रोफी, यो डचेन मसल डिस्ट्रोफी भन्ने छ। यो चाहिँ डिस्ट्रोफिन प्रोटिनको म्युटेसन भयो नि डचेन मस्कुलर डिस्ट्रोफी हुन्छ। यति बुझे पुग्यो है। सो यसबाट एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको पावर स्ट्रोक अफ मसल कन्ट्र्याक्सन सोध्छ, स्टेप्स इन स्केलेटल मसल कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन भनेर सोध्छ। ओके, any questions?